कसैले गरेन त लाइभ मेरो त राम्रो हुन्न कि लाइभ के लाइभ मान्छे राम्रो छैन नि त्यही भएर कि कमरेड हजुरले लाइभ गर्नु त जस्तो आउँछ आउँछ Bye bye bye. मान्यज्यू यता हेरिस हजुर यता चाहिन्छ कामहरू गर्नुपर्ने थियो त्यो कामहरू हामीले गर्न सकेनौँ भ्याएनौँ त्यसले गर्दाखेरि फेरि एकपटक गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका एउटा नमुना गाउँपालिका बनाउने उद्देश्यको साथ मैले मेरो पार्टी नेकपा एमालेको तर्फबाट गाउँपालिका अध्यक्षको उम्मेदवार दर्ता गरेको छु मलाई विश्वास छ अगाडिका अधुरा कामहरूलाई सम्पन्न गर्न निम्ति भएका राम्रा कामहरूलाई संस्थागत गर्दै आउने दिनहरूमा गाउँपालिकालाई समृद्ध गाउँपालिका निर्माणको निम्ति मलाई अत्याधिक मतले गाउँपालिकावासीहरूले विजय गराउनुहुनेछ र म यो 5 वर्ष जनताको हरेक दुःखहरूमा हरेक चाहिँ समस्याहरूमा लाग्नेछु उपस्थित हुनेछु र गाउँपालिकालाई थुप्रै सम्भावनाको बिचमा छौँ हामी जलस्रोतको त्यतिकै सम्भावना छ हामी कृषिमा धेरै परिवर्तन गर्न सक्छौँ पर्यटनको यति धेरै सम्भावना छ हामीसँग राष्ट्रिय विभूतिहरूको जन्मस्थल थुप्रै झरनाहरू थुप्रै पोखरीहरू खर्कहरू तातपानीका कुण्डहरू लगायतका थुप्रै रमणीय होमस्टे गाउँहरू पर्यटनको क्षेत्रमा त्यतिकै धेरै सम्भावना छ हामी कृषिमा त्यतिकै धेरै परिवर्तन गर्न सक्छौँ त्यो हिसाबले कृषिमा उत्पादनमा युवाहरूलाई जोड्ने उत्पादनहरू बढाउने आयोजन बढाउने पर्यटनलाई धेरै व्यवस्थित गर्ने र गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका निर्माण गर्न सक्ने सम्भावना र अवसरको बिचमा हामी छौँ भन्ने मलाई लागेको छ त्यसले गर्दाखेरि मेरो पार्टी नेकपा एमालेको नेतृत्वमा आउने स्थानीय निर्वाचनमा हामीलाई हाम्रो सम्पूर्ण 47 जना उम्मेदवारहरूलाई
भारी मतका साथ विजय गराउनुहुन्छ गाउँपालिकावासीले भन्ने म एकदमै अपेक्षा गर्छु र गाउँपालिका सम्पूर्ण मर्सेली गाउँपालिकावासीलाई हामीलाई फेरि एकपटक निर्वाचित गराएर जनताका हरेक कामहरू समृद्ध गाउँपालिका निर्माणको कामलाई पुरा गर्नको निम्ति फेरि यो हामीलाई त्यो अवसर प्रदान गर्नुहुनेछ भन्ने अपेक्षासहित म सम्पूर्ण गाउँपालिकावासीलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु धन्यवाद